हरि ओम स्वस्ति श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। ओम नमः शिवाय। यौतौ शंख कपाल भूषित करो मालास्थि मालाधरो देवो द्वारवती श्मशान निलयो नागारि गोवाहनौ द्वैत्रक्षौ बलिदक्षयज्ञमथनौ श्रीशैलजा वल्लभौ पापं मे हरतां सदा हरिहरौ श्रीवत्सगंगाधरौ नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। जय श्री हरि, जय श्री राधे। श्री शिव महापुराण श्रवण गर्दै तपाईँ हामी आइराखेका छौँ। प्यारो भक्त भागवतहरू, आजको नयाँ भाग 87 मा तपाईँ हामी उपस्थित भइसकेका छौँ। प्यारो भक्त भागवतहरू, जहाँ जहाँबाट हजुरहरूले श्री शिव महापुराण श्रवण गर्दै हुनुहुन्छ, तपाईँ र तपाईँको परिवारमा भगवान साम्ब सदा शिवजीको असीम कृपा बनिरहोस्, सबैलाई राम्रो होस्, हामीले यही कामना गरिराखेका छौँ र निरन्तर हामीले यो कामना गरि नै रहनेछौँ। सबले भनौँ एकचोटि हर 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 महादेव। ल हेर्नुहोस् प्यारा भक्त भागवतहरू, यहाँनिर नैमिषारण्यमा शौनकादि 88,000 ऋषिहरूमध्ये यहाँ शौनकजीले प्रश्न गर्नुभयो। सुतजीले शौनकादि 88,000 ऋषिहरूले सोधेको प्रश्नको उत्तर दिँदै हुनुहुन्छ कि महाकाल नाम भएको ज्योतिर्लिङ्गको महात्म्यले भक्ति बढाउँछ भन्नुभयो, तर महाकाल नाम भएको ज्योतिर्लिङ्गको उत्पत्ति कसरी भएको थियो त? सुतजी बताउनुहोस् भनेर यसरी भनिसकेपछि उज्जैनमा रहेका चन्द्रसेन नाम भएका एकजना राजाको कथा प्रसङ्ग हामीले श्रवण गर्दैछौँ। भगवान शिवका अनन्य भक्त थिए। भगवान शिवका पार्षद जो मणिभद्र थिए, उनले एउटा कौस्तुभ मणि जस्तै राम्रो सुन्दर मणि दिएका थिए, जसको नाम थियो चिन्तामणि। त्यो चिन्तामणि धारण गरेर यी राजा यताउता हिँडिरहन्थे। ल हेर्नुहोस् त, त्यो समयमा शत्रु राजाहरूले के गरे त भन्दा त्यो मणि प्राप्त गर्ने इच्छाले उसँग शत्रुता साधे। कसरी त्यो मणिलाई प्राप्त गर्न सकिन्छ त्यसको बारेमा अब यहाँ राजाहरूले विशेष विचार गर्न थाले। त्यो समयमा हेर्नुहोस् प्यारो भक्त भागवतहरू, त त्यस पछाडि ती सबै राजा आफ्ना सेना सहित आएर युद्धमा चन्द्रसेनलाई पराजित गर्ने अभिप्राय लिए, प्रयास गर्न थाले। तिनीहरू एक आपसमा मिलेका हुनाले तिनीहरूसँग धेरै सेना थिए, किनभने एकपट्टि धेरै राजाहरू थिए, यता जो चन्द्रसेन थिए उता एक्लै भए। प्यारो भक्त भागवतहरू, ल हेर्नुहोस् है, अब चारैतिरबाट घेरे। ते तु सर्वे समेता वै कृत संकेत संविदः उज्जयिन्याश्चतुर्द्वारं रुरुधुर बहुसैनिकः। चारैतिरबाट आएर त्यो राजा सहित राजाका सैनिकहरूलाई घेरे, जसको नाम थियो चन्द्रसेन। यसरी आफ्नो नगर चारैतिरबाट घेरिएको देखेपछि राजा चन्द्रसेनले महाकालेश्वर ज्योतिर्लिङ्गको शरणमा गए। तुरुन्त आफ्नो मन सन्देह रहित बनाउँदै दृढ निश्चय भएर उपवास बसी दिनरात भक्तिभावले श्री महाकालको आराधना गर्न थाले। त त्यो नगरमा एउटी गोठाल्नी बस्ती रहेछिन् नि। ल हेर्नुहोस्, त्यो नगरमा एउटी गोठाल्नी थिइन्। उनको एउटा मात्र पुत्र थियो, उनी विधवा थिइन् र उज्जैनमा धेरै पहिलेदेखि नै बसेकी थिइन्। उनी आफ्नो 5 वर्षको बालकलाई लिएर महाकालको मन्दिरमा गएर राजा चन्द्रसेनले गरेको महाकालको पूजा ज्यादै भक्तिभावले हेरिन्। त्यो समयमा यसरी राजाले गरेको भगवान शिवको आश्चर्यमय पूजा हेरेपछि भगवानलाई प्रणाम गरेर उनी आफ्नो घरमा आइन्।
ती गोठाल्नीको पुत्रले पनि त्यो सबै पूजा देखेको थियो। हेर्नुहोस्, यसकारण घरमा आएपछि उसले ज्यादै उत्सुक हुँदै भगवान शिवको पूजा गर्ने विचार गर्यो। यसपछि उसले एउटा ढुङ्गो ल्याएर त्यसलाई आफ्नो घरभन्दा केही पर अर्को घरको एकान्त ठाउँमा राखेर त्यसलाई शिवलिङ्ग मान्यो। ल हेर्नुहोस् त त्यहाँ के देखेको थियो उसले? महाकाल को मन्दिरमा गएर राजा चन्द्रसेनले पूजा गर्दै गरेको ती गोठाल्नीले हेरेकी थिइन्। त उसँग गएको छोरोले पनि त्यो देखेको थियो। त उसले सम्झ्यो यही राजाले यस्तै ढुङ्गामा त पूजा गरेका रहेछन् नि भनेर त्यो गोठाल्नीको छोरोले पनि एउटा ढुङ्गो ल्याएर त्यसरी नै घर पर अर्को घरमा एकान्तमा लगेर शिवलिङ्गको रूपमा त्यसलाई स्थापना गरेर अथवा त्यसलाई मानेर अथवा ढुङ्गाको यसरी पूजा गर्नुपर्दो रहेछ भनेर बुझेर त्यो ढुङ्गोलाई शिवलिङ्ग मानेर पूजा गर्न थाल्यो। ल हेर्नुहोस् है, त्यस पछाडि उसले बनावटी चन्दन अनि अलङ्कार, वस्त्र, धूप, दीप र अक्षता सहितको सामग्री भेला गरेर हेर्नुहोस् अब धेरै भक्तिभावले तिनीहरूले पूजा गरे। ल हेर्नुहोस् है, यसरी पूजा गरेपछि मनले कल्पना गरेको नैवेद्य पनि चढाए। उसले सुन्दर पात र फुलहरू चढाएर अनेकौं प्रकारको नृत्य गर्दै भगवान शिवका चरणमा ढोग्यो अथवा चरणमा ढोगेको मान्यो। यही क्रममा ती गोठाल्नीले भगवान शिवमा ज्यादै आसक्त चित्त भएको आफ्नो पुत्रलाई देखिन् प्रेमपूर्वक भोजन गर्नका लागि बोलाइन्। त्यो समयमा ए पुत्र, तिमी जतिखेरै त्यो एउटा ढुङ्गो राखेका छौ अगाडि, त्यसैलाई पूजा गरिरहन्छौ, के हो कारण? आऊ भोजन गर, यसरी बोलाइन्। तर उसको मन भगवान शिवको पूजामा ज्यादै एकाग्र भएको थियो। कसको? ती गोठाल्नीको पुत्रको, छोराको। आफ्नी माताले पटक पटक बोलाउँदा पनि त्यो बालकलाई भोजन गर्ने चाहना भएन प्यारा भक्त भागवतहरू त्यो समयमा। त्यस पछाडि उनकी माता आफै उसको नजिकमा गइन्। ऊ भगवान शिवका अगाडि आँखा चिम्लिएर बसेको देखिन्। कसले? ती गोठाल्नीले आफ्नो छोरो उसको हातमा समाएर उसलाई तान्न थालिन्। प्यारा भक्त भागवतहरू आफ्नी माताले यसो गर्दा पनि ती बालक नउठेपछि उसकी माताले रिसाउँदै उसलाई धेरै पिटिन्। यसो गर्दा पनि आफ्नो पुत्र नआएपछि उनले त्यो शिवलिङ्ग टिपेर टाढा फ्याँकिदिन्। ल हेर्नुहोस् प्यारा भक्त भागवतहरू, अब उनलाई त थाहै छैन के हो, तर यी जो गोठाल्नीले देखेकी थिइन् आफ्नो पुत्रलाई लिएर जाँदा राजाले शिवलिङ्गको पूजा गरेको, तर उनलाई शिवलिङ्ग भन्ने पनि थाहा छैन, केही पनि थाहा छैन। कहाँको ढुङ्गो ल्याएर खालि यही ढुङ्गामा केटाकेटी खेला जस्तो गरिरहन्छ भनेर त्यो ढुङ्गोलाई फ्याँकिदिन्। ल हेर्नुहोस् है, तर अब शिवलिङ्ग भनेको नाम सुनेको थियो होइन। त्यो पुत्र एकदम बालकको दिमाग नि एकदम तगडा हुन्छ नि होइन, अघि टिपिहाल्छ, क्याच गरिहाल्छ। त अलिकति वृद्ध अवस्था हुँदै गइसकेपछि कसले के बोले त्यो पनि बिर्सिन्छ। त यी गोठाल्नीले बिर्सिन् के गरेका थिए ती राजाले, र त्यो अलिअलि दृश्य थाहा छ, तर के बोलेका थिए त्यो त बिर्सिन्। त यी बालकले भने शिवलिङ्ग भनेको अथवा अब त्यहाँनिर महाकालेश्वराय नमः भनेको अथवा केही न केही त्यहाँ भगवान शिवको नाम भनेको यी बालकले सुनेछन्। त भगवान रहेछन्, यसरी पूजा गर्दा भगवान यहाँ आउनुहुने रहेछ भनेर उनले त्यसरी पूजा गर्दै थिए। यी गोठाल्नीले भने त्यो ढुङ्गो फ्याँकिदिन्। सामग्री जति थियो त्यो धुलो पिठो बनाइदिनु। प्यारा भक्त भागवतहरू आफ्नी माताले यसो गरेको देखेर त्यो बालक रुन थाल्यो। त्यो समयमा हेर्नुहोस् है प्यारा भक्त भागवतहरू के गर्यो? रुन थाल्यो। ती धेरै रिसाएकी गोठाल्नी आफ्नो पुत्रलाई गाली गर्दै आफ्नो घरमा गइन्। जतिखेर यो एउटा ढुङ्गामा पूजा गरेर यस्तो गरेर बसिया छ, के गरेको यो भन्दै रिसाउँदै घरमा गइन्। भगवान शिवको पूजामा आफ्नी माताले व्यवधान उत्पन्न गरिदिएपछि त्यो बालक देव देव महादेव भन्दै अनायास रूपमा मूर्छित भएर भूमिमा लड्यो। ल हेर्नुहोस् के गरेछ? जसरी अघि राजाले चन्द्रसेन नाम गरेका थिए, राजाले देव देव महादेव भन्दै पूजा गरिरहेका थिए, त्यही शब्द उसको कहाँ आयो? दिमागमा आयो। त्यही भन्दै मुर्छा भएर लडेछ। उसको आँखाबाट आँसुका धारा बग्न थाल्यो। यसको केही समयपछि उसलाई होस पनि आयो। होस आएकाले उसले आँखा खोल्यो। प्यारा भक्त भागवतहरू आँखा खोल्यो। यसरी उसका आँखा खुलेपछि उसले त्यहाँ भगवान शिवको अनुकम्पाले तत्कालै महाकालको ज्यादै सुन्दर मन्दिर बनेको देख्यो। सबले भनौँ हर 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 महादेव। जसका खाँबा मणिहरूले चम्किरहेका थिए, त्यहाँको भुइँमा स्फटिक मणि जडिएको थियो भने तताएको सुनका धेरै कलशले त्यो शिवको मन्दिर शोभिएको थियो अथवा ती विभिन्न सजी सजाउले युक्त भएको शिव मन्दिर थियो।
त्यो मन्दिरको कौशी बहुमूल्य नीलमणि र हिराबाट बनेको थियो। ल हेर्नुहोस् कति बहुमूल्य थियो होला। त्यो मन्दिरको बीचमा भगवान शिवको रत्नमय लिङ्ग स्थापित भएको थियो। त्यो बालकले त्यो लिङ्गमा आफूले चढाएको सामग्री सुसज्जित भएको देख्यो। अघि उसले जे जे चढाएको थियो नि कल्पना गरेर त्यही आफूले चढाएको त त्यो लिङ्गमा चढेको देख्यो उसले। होइन अघि मेरी माताले धुलो पिठो पार्दैन भएको थियो, तर अघि मैले चढाएका कुराहरू त सबै यहाँ छन्। फेरि यो के हो यस्तो, मैले के देख्दैछु? यो बालक छक्क परे। ल हेर्नुहोस् यो देखेपछि त्यो बालक अनायास उठ्यो। अब ऊ ज्यादै आश्चर्यचकित भयो। परम आनन्दको महासागरमा यथार्थ रूपमा डुब्यो त्यो बालक। यस पछाडि भगवान शिवको स्तुति गर्दै उसले पटक पटक उहाँलाई प्रणाम गर्यो। सूर्य अस्ताएपछि त्यो बालक मन्दिरबाट बाहिर निस्कियो। सबले भनौँ हर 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 महादेव। यसरी बाहिर आएपछि उसले आफ्नो घर हेर्दा त्यो देवराज इन्द्रको भवन जस्तै शोभायमान भइरहेको देखियो। हेर्नुहोस् त्यहाँ भएका सबै सामग्री तत्कालै सुनमय भएर विचित्र र उज्जवल वैभवले प्रकाशमय हुन थाल्यो। यसपछि ऊ त्यो भवनभित्र पस्यो जुन सबै प्रकारका शोभाले परिपूर्ण थियो। त्यो भवनको सबैतिर मणिरत्न र सुन जडिएको थियो। यसरी साँझको समयमा घरभित्र पस्दा त्यो बालकले आफ्नी माता अलौकिक लक्षण सम्पन्न पलङमा सुतिरहेकी रत्नमय अलङ्कारले उनका सबै अङ्ग सजिएका र साक्षात अप्सरा जस्ती देखियो। उसले आफ्नी मातालाई तत्कालै उठायो। उनी भगवान शिवको कृपा पात्र भएकी थिइन्। त्यो समयमा ती गोठाल्नीले उठेर हेर्दा सबै आश्चर्यजनक देखिन्। उनले ज्यादै आनन्दित हुँदै आफ्नो पुत्रलाई अङ्कमाल गरिन्। आफ्नो पुत्रबाट भगवान शिवको कृपाका विषयमा यथार्थमा सुनेपछि ती गोठाल्नीले निरन्तर भगवान शिवको आराधना गरिरहेका राजालाई जानकारी गराइन्। ल हेर्नुहोस् राजा आफ्नो नियम पूर्ण गरेपछि राति अचानक त्यहाँ आए र त्यो बालकको भगवान शिवलाई सन्तुष्ट गराउने प्रभाव हेरे। आफ्ना सबै मन्त्री र पुरोहित सहित आएका राजा चन्द्रसेन त्यो सबै देखेर आनन्दको सागरमा डुबे। यसरी आनन्दको सागरमा डुबेकाले उनका आँखाबाट अब खुसीका आँसु बग्न थाले। भगवान शिवका नामको कीर्तन गर्दै उनले त्यो बालकलाई अङ्कमाल गरे। त्यस समयमा त्यहाँ सबै आनन्दित हुँदै भगवान शिवको नाम र यसको कीर्तन गर्न थाले। यसरी भगवान शिवको यो ज्यादै आश्चर्यचकित बनाउने महात्म्य देखेर नगरका बासिन्दाले हर्षित हुँदै त्यसैको कुराकानी गर्दै त्यो रात एक क्षण जस्तै गरी बिताए। सबले भनौँ हर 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 महादेव। त्यो नगरमा आक्रमण गर्नका लागि चारैतिर घेरेर बसेका राजाहरूले पनि बिहान आफ्ना गुप्तचरहरूबाट त्यो ज्यादै आश्चर्यजनक कुरा सुनेर उनीहरू सबै धेरै अचम्ममा परे। त्यो समयमा अचम्ममा परेकाले त्यहाँ आएका सबै राजा भेला भएर आपसमा कुराकानी गर्ने सिलसिलामा भने। तिनीहरूले भने यी राजा चन्द्रसेन भगवान शिवका परम भक्त भएकाले यिनलाई पराजित गर्न असम्भव छ। यिनले निर्भयतापूर्वक महाकालको निवास स्थान उज्जैनमा राज्य गर्छन्, जसको नगरको बालक पनि यस्तो शिवभक्त छ। ल हेर्नुहोस् प्यारा भक्त भागवतहरू, ती राजा चन्द्रसेन त धेरै ठुला भक्त हुन्। यिनको विरोध गर्दा निश्चित रूपमा भगवान शिव रिसाउनुहुन्छ। उहाँको रिसले हामी सबै यथार्थ रूपमा नष्ट हुनेछौँ। यसकारण हामीले राजासँग मेलमिलाप गऱ्यौँ भने हामीमाथि भगवान शिवले कृपा गर्नुहुनेछ। प्यारा भक्त भागवतहरू, यो सोचे तिनीहरूले। त सुतजी अगाडि गएर भन्नुहुन्छ सोनकादि 88,000 ऋषिहरूलाई यस प्रकारको निश्चय गरेर ती सबै राजाले युद्ध परित्याग गरे। त्यो समयमा तिनको मनमा भएको वैरभाव हरायो पछाडि गएर। जसलाई भगवानको अलिकति कृपा हुन्छ नि उसलाई हेर्ने अरू जति पनि शत्रुहरू छन् ती शत्रुहरूको पनि वैरभाव हराएर जान्छ। ल हेर्नुहोस् तिनीहरू सबै चन्द्रसेनको अनुमतिमा महाकालको ज्यादै रमणीय नगरमा आए। त्यहाँ उनीहरूले महाकालको पूजा गरे। त्यस पछाडि तिनीहरू ती गोठाल्नीको उन्नतिपूर्ण अलौकिक सौभाग्यको धेरै धेरै प्रशंसा गर्दै उनको घरमा गए। त्यहाँ राजा चन्द्रसेनले तिनीहरूको स्वागत गरे। त्यहाँ पुगेपछि तिनीहरू ज्यादै आश्चर्यचकित र आनन्दित भए। ती बालकप्रति कृपा गर्नका लागि आफै प्रकट भएको मन्दिर र शिवलिङ्गको दर्शन गरेर तिनीहरू भगवान शिवको चिन्तन गर्न थाले। त्यस पछाडि ती राजाहरूले भगवान शिवको कृपा प्राप्त गर्ने अभिलाषा राख्दै ती बालकलाई अनेकौं सामग्री दिए। बालकलाई सबै गोठालाहरूको राजा बनाइदिए। ल हेर्नुहोस् प्यारा भक्त भागवतहरू, त्यही समयमा त्यहाँ अत्याधिक तेजस्वी हनुमान प्रकट भए। सबले भनौँ हर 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 महादेव।
को अत्यन्त तेजस्वी हनुमानजी प्रकट हुनुभएछ नि। उनी आएको देखेपछि सबै राजा उठेर उभिए। तिनीहरूले भक्तिभावले उनलाई नमस्कार गरे। तिनीहरूबाट सम्मानित हुनुभएका जो हनुमान हुनुहुन्थ्यो तिनीहरूका बीचमा हनुमानले बसेर ती बालकलाई अङ्कमाल गरेर ती राजाहरूतिर हेर्दै अब हनुमानजीले भन्नुभयो, सबले भन्नु हर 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 महादेवलाई हेर्नुहोस्। यहाँ अब हनुमानजीले भन्नुभयो, श्री सर्वे शृण्वन्तु भद्रं वो राजानो ये च देहिनः ऋते शिवं नान्यतमो गतिरस्ति शरीरिणाम्। हे राजाहरू, तपाईहरू सबै सुन्नुहोला। के भन्नु हनुमानजीले? हे राजाहरू, तपाईहरू सबै सुन्नुहोला। यो संसारमा शरीर धारण गर्नेहरूका लागि भगवान शिव बाहेक अर्को गति छैन। बुझ्नुभयो तपाईहरूले? के भगवान शिव बाहेक अरू कुनै पनि गति छैन। यी गोप बालकले भगवानको पूजा गरेको हेरेर त्यसबाट अभिप्रेरित भएर बिना मन्त्र नै भगवान शिवको पूजा गरेर उहाँलाई प्राप्त गर्नु ठुलो सौभाग्यको कुरा हो। गोपाल वंशको कीर्ति अभिवृद्धि गराउने यी बालक भगवान शिवका परम भक्त हुन्। यिनले यस लोकमा सबै प्रकारका भोग उपभोग गरेर अन्तमा मोक्ष प्राप्त गर्नेछन्। यिनको वंशमा 8औं पुस्तामा ज्यादै यशस्वी नन्द उत्पन्न हुनेछन्। हनुमानजीले भन्नुभयो, जसको घरमा विष्णु उनको पुत्रका रूपमा प्रकट भएर श्री कृष्णका नामले प्रख्यात हुनेछन्। ल हेर्नुहोस्, आजदेखि यी बालक संसारमा श्रीकरका नामले प्रसिद्ध हुनेछन् भनेर यसरी हनुमानजीले भनिदिनु भएछ। ल त सुताजी भन्नुहुन्छ अगाडि गएर, एवं उक्त्वा जनी सुनु शिवरूप हरीश्वरः सर्वान् राज्ञा चन्द्रसेनं कृपा दृष्ट्या ददर्शः। यस प्रकारका कुरा गरिसकेपछि ती हनुमानले सबै राजा सहित महाराज चन्द्रसेनलाई कृपा दृष्टिले हेरे। त्यसपछि उनले ती ज्यादै बुद्धिमान बालक श्रीकरलाई शिवको उपासना गर्ने विधिको बारेमा उपदेश दिए। त्यहाँबाट अदृश्य भए। त्यस पछाडि ती राजाहरू पनि चन्द्रसेनसँग विदा भएर ज्यादै हर्षित हुँदै आफ्नो राज्यतिर गए। ल ती श्रीकर पनि हनुमानको उपदेश अनुसार भगवान शिवको उपासना गर्न थाले। अब त्यस पछाडि अझ उपासना गर्थे, आराधना गर्थे, पूजा त गर्थे, अझ अब यहाँ के बढ्यो? भक्ति बढ्यो नि। हामी पनि कथा सुन्छौँ। कथा सुन्दा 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 हामीमा पनि के हुन्छ? भक्ति बढ्छ नि। त्यस्तै प्रकारले यिनमा पनि भक्ति बढ्यो। राजा चन्द्रसेन र श्रीकर दुवै धेरै प्रसन्नतापूर्वक महाकालको सेवा गर्थे। अब त्यो समयमा उहाँको आराधना गरेर ती दुवैले परम पद अन्तिममा प्राप्त गरे। प्यारा भक्त भागवतहरू, यस प्रकारले महाकाल नाम भएको भगवान शिवको ज्योतिर्लिङ्ग सत्पुरुषहरूको परम आश्रय हो भनेर बताइएको छ। त ऋषिहरूले अब यहाँ अगाडि गएर सोध्नुहुन्छ नि, को सोनकादि गरेका जति पनि ऋषिहरू हुनुहुन्थ्यो कहाँ? नैमिषारण्यमा भेला हुनुभएको थियो। सूत सूत महाभाग श्राविता ह्यद्भुता कथा महाकालाख्यलिङ्गस्य निजभुक्त सुरक्षिणः। यहाँ ऋषिहरूले भन्न लागे, प्यारा भक्त भागवतहरू, त्यो समयमा तिमीले आफ्ना भक्तहरूको रक्षा गर्ने महाकाल नाम भएको ज्योतिर्लिङ्गको ज्यादै आश्चर्यजनक कथा सुनायो। यानि कि अब यहाँनिर भन्दाखेरि त ऋषिहरूले अब तिमी भनेर भन्नुभएको छ। अब हामीले भन्दा त तपाईँ भन्नु पर्यो होइन? कति सम्मान साथ कथा भन्नुपर्छ। त यसरी यहाँ भन्नुभयो। अब हामीलाई चौथो ज्योतिर्लिङ्गका बारेमा बताइदिनुहोस्। कुन हो त त्यो चौथो ज्योतिर्लिङ्गको चाहिँ महिमा के छ, कस्तो छ र चाहिँ चौथो लिङ्ग ज्योतिर्लिङ्गको महिमा सुन्दाखेरि कस्तो फल प्राप्त हुन्छ, यो सबै हामी सुन्न चाहन्छौँ। त सुतजीले अगाडि गएर भन्नुहुन्छ, अब तपाईँहरूलाई ओमकार तीर्थमा प्रकट भएको परमेश्वर नामको ज्योतिर्लिङ्गको प्रसङ्गको बारेमा बताउँदैछु, ध्यानपूर्वक सुन्नुहोस्। ल एक समयको कुरो हो, देवर्षि नारद नि गोकर्ण नाम हुनुभएका भगवान शिवको नजिकमा गएर ज्यादै भक्तिभावले उहाँको सेवा गर्न थाले नि। जस्तै गोकर्ण होइन, हामीले बुझ्दछौँ हाम्रो काठमाडौँमा रहेको, जहाँ सतीदेवीको अङ्गपतन भएको। यहाँनिर कथा प्रसङ्गमा
हामीले धेरै ठाउँमा सतीदेवीको अङ्ग जहाँ जहाँ पतन भयो त्यहाँ पनि अनेक प्रकारका ज्योतिर्लिङ्गहरू उत्पन्न भएको होइन, त्यहाँनिर अनेक देवी देवताहरूले आएर तपस्या गरेका कथाहरू सुनेका थियौँ। अनि गोकर्ण क्षेत्रमा जस्तै जो भगवानले मृग रूप धारण गरेर हिँडिराख्नु भएको थियो, त्यतिखेर ब्रह्मा विष्णु र इन्द्रले भगवान शिवको चाहिँ त्यो जुन मृगरूपी शिवको सिंह समात्दाखेरि भाँचेर तीन टुक्रा भएको थियो, त्यो ल्याएर गाडेको ठाउँ भनेर हामीले कथाहरूमा सुन्ने गरेका छौँ होइन। हामीले श्री स्वस्थानी व्रत कथामा पनि त्यो कथा श्रवण गरेका थियौँ। स्कन्द पुराण आदिमा पनि ती कथाहरू आउँछन्। ल हेर्नुहोस् त, अब यहाँनिर त्यहाँ पनि त साक्षात् भगवान होइन ज्योतिर्लिङ्गको रूपमा हुनुहुन्छ अथवा त्यहाँ लिङ्गको रूपमा आएर स्थापित हुनुभएको होस् प्यारा भक्त भागवतहरू। त गोकर्ण नाम हुनुभएका भगवान शिवको नजिकमा गए, ज्यादै भक्तिभावले उहाँको सेवा गर्न थाले। त्यसको केही समयपछि नारद त्यहाँबाट विन्ध्याचल पर्वतमा आउनुभएछ। विन्ध्याचलले नारदको पूजा गरे त्यो समयमा। यसपछि विन्ध्याचल दुवै कुराले अब परिपूर्ण भएकाले मलाई केहीको पनि कमी छैन भन्ने भावले नारदको अगाडि उभिए। त्यो समयमा उनका यस प्रकारका घमण्डपूर्ण कुरा सुनेपछि अहङ्कार नष्ट गराइदिने अभिप्रायले नारदले लामो लामो सास फेर्नु भएछ नि, अनि चुप्प लागेर बस्नु भएछ। नारद यसरी शान्त भएर बसेको देखेपछि विन्ध्याचलले भनेछन्, त्यो समयमा विन्ध्याचलले बोले, यदि प्रसन्नो देवेश बुद्धिम देहि यथेप्सिताम स्वकार्य साधिनीम सम्भो त्वं सदा भक्तवत्सलाम। यसरी अब यहाँनिर जो भगवान शिव प्रकट भइसकेपछि विन्ध्याचलले भनेको कुरा पनि यहाँनिर बताइएको छ। भने अगाडि नारदजीलाई यहाँ भनेको कुरा छ कि किम न्यूनम च त्वया दृष्टम मही निश्वास कारणम। निश्वास एकदम निश्वास सासै नफेरिकन ठिङ उभिसकेपछि अब विन्ध्याचलले भने, तपाईँले मसँग के को अभाव देख्नुभयो? तपाईँले यसरी धेरै लामो सास किन फेर्नुभयो? यसको कारण के हो? त विन्ध्याचलले यसरी प्रश्न गरेछन्। त नारदजीले अगाडि गएर भन्नुहुन्छ, विद्यते त्वयि सर्वं हि मेरो रुच्चतरः पुनः देवेष्वपि विभागस्य न तावस्ति कदाचन। नारदजीले भन्नुभयो, तपाईँसँग सबै वस्तु भए तापनि सुमेरु पर्वत तपाईँभन्दा अलगा हुनुहुन्छ। थाहा छ तपाईँलाई सुमेरु पर्वत कति अलगा हुनुहुन्छ? उनका शिखरहरू देवताहरूका लोकमा पनि पुगेका छन्, तर तिम्रा शिखर त्यहाँ कहिल्यै पुग्न सक्दैनन्। यसरी नारदजीले भनिदिनु भएको छ विन्ध्याचललाई। ल हेर्नुहोस् है प्यारा भक्त भागवतहरू। त सुतजीले अगाडि गएर भन्नुहुन्छ, विन्ध्याचलसँग यस्ता प्रकारका कुरा गरिसकेपछि नारद त्यहाँबाट हिँडिहाल्नुभयो, एकछिन पनि बस्नुहुन्न होइन। यसो के भन्नुहुन्छ, नारदजी त हिँडिहाल्नुहुन्छ। त नारदजी हिँडिहाल्नुभयो त्यहाँबाट। अब त्यस पछाडि विन्ध्याचलले यसो विचार गरे, मनमा मेरो जीवन र सहितलाई धिक्कार छ भन्ने विचार गरे। कसले? विन्ध्याचलले। अनि दुखी पनि भएछन् नि, नारदजीले त मेरो लागि यस्ता कुरा गरे, म त ठान्दै सबै कुराले म पूर्ण छु। ल हेर्नुहोस्, कोही बेला हामीलाई यस्तो लाग्छ नि, आफू सन्तुष्ट छु, मलाई भइहाल्यो नि, यति भए के चाहियो र भनेर हामी चुप लागेर बसेका हुन्छौँ। तर अरू कसैले हामीलाई आएर उकास दिन्छ कि होइन हो, अनि त्यो उक्साइमा चाहिँ हामी अनि बिग्रिन्छौँ। हेर्नुहोस् प्यारा भक्त भागवतहरू, यहाँनिर त्यस्तै भएको छ। दुखी भए। यस पछाडि उनी अब म भगवान शिवको आराधना र तपस्या गर्छु भन्ने निश्चय गरेर उहाँको शरणमा गए को विन्ध्याचल पर्वत। त्यसपछि साक्षात् ओमकार रहनुभएको ठाउँमा गएर भगवान शिवको पार्थिव लिङ्ग बनाएर 6 महिनासम्म अटल भएर भगवान शिवको आराधना र तपस्या गरे। कसले? विन्ध्याचलले। ती विन्ध्याचलले यसरी तपस्या गरेको देखेर भगवान शिव ज्यादै प्रसन्न हुनुभएछ र उहाँले उनलाई योगीहरूका लागि पनि ज्यादै दुर्लभ मानिएको आफ्नो स्वरूपमा दर्शन दिनुभयो। ल हेर्नुहोस्, यसपछि भगवान शिवले विन्ध्याचलसँग भन्नुभयो, श्री साम्ब सदाशिवले भन्नुभयो, म तिम्रो तपस्याबाट ज्यादै प्रसन्न छु। भगवानले भन्नुभएछ। ल हेर्नुहोस्, ज्यादै प्रसन्न भए। मैले आफ्ना भक्तलाई उनीहरूको इच्छा अनुसार वरदान दिने हुँदा तिमी आफ्नो अभिलाषा अनुसारको वर माग भनेर यसरी भनिदिनु भयो। त भगवान शिवले उनलाई आफ्नो अभिलाषा अनुसारको वरदान माग भनिसकेपछि विन्ध्याचलले भने, यदि तपाईँ मबाट प्रसन्न हुनुभएकै हो भने मलाई आफ्नो कार्य सिद्ध गर्ने बुद्धि दिनुहोस्, म जस्तो सुकै अवस्थामा पनि कार्य सिद्ध गर्न सकौँ
त्यो मलाई शक्ति बुद्धि दिनुहोस्। त भगवान शिवले उनलाई उनको अभिलाषा अनुसारको वरदान दिनुभयो र वरदान दिएर भन्नुभयो तिमीले आफ्नो इच्छा अनुसारको कार्य अवश्य गर्न सक्छौ, आफ्नो इच्छा अनुसारको कार्य गर, ल मैले यो तिमीलाई के दिएँ, वरदान दिएँ भन्नुभयो। भगवान शिव त्यहाँबाट अन्तर्ध्यान हुनुभयो। यही समयमा देवता र ऋषिले त्यहाँ आएर भगवान शिवको पूजा गरेका कथा प्रसङ्गहरू छन् प्यारा भक्त भागवतहरू। त्यो समयमा जब देवताहरूले चाहिँ पूजा गरिसकेपछि त्यस पछाडि भगवान यहाँबाट अन्तर्ध्यान हुनुभएका कथा प्रसङ्गहरू यहाँ छन्। तिनीहरूले भने यदि तपाईँ अटल भएर यहाँनिर बस्ने हो भने हामीलाई धेरै राम्रो हुने थियो भनेर यसरी देवताहरूले पनि भने, विन्ध्याचलले पनि यसरी भने। त देवताहरूका यस्ता प्रकारका कुरा सुनिसकेपछि भगवान शिव ज्यादै प्रसन्न पनि हुनुभयो। त्यो समयमा उहाँले समग्र लोकको कल्याणका लागि उनीहरूका कुरा स्वीकार गर्नुभयो। यस पछाडि भगवान शिवजी त्यहाँ रहनुभयो। ओमकार लिङ्ग दुई भागमा विभाजित भयो। त्यो समयमा यसरी विभाजित भएपछि प्रणवमा रहनुभएका भगवान शिव ओमकारका नामले प्रख्यात हुनुभयो भन्ने कथा प्रसङ्गहरू छन्। पार्थिव लिङ्गमा स्थापित भएको भगवान शिवको ज्योति परमेश्वरका नामले प्रसिद्ध भयो। ल हेर्नुहोस् प्यारा भक्त भागवत, ओमकार स्वरूप हुनुहुन्छ भगवान शिव। त्यही भएर हामीले च्यानल पनि ओमकै नामले राखेका छौँ नि त, होइन? ओम टिभी नेपाल भनेर राखेका छौँ युट्युब च्यानल पनि। ल हेर्नुहोस् के हुनुहुन्छ भगवान शिव सबैभन्दा अग्रगण्य के हुनुहुन्छ, अगाडि प्रणवको रूपमा हुनुहुन्छ। त हामीले ओम भनेर उच्चारण गऱ्यौँ भने भगवान शिवको नाम जपियो। सबले भनौँ हर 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 महादेव, कि ओम भनेर नाम नै जप्नु भएन। जसले ओम भनेर जप्दछन् उनीहरूले के मानिरहेका छन् त्यतिखेर भने भगवान शिव मानिरहेका छन्। ल हेर्नुहोस् यसरी हामीले बुझ्नु पर्दछ। ल र उनीहरूले उच्चारण गर्दैछन् भने आफ्नो कल्याणका लागि, होइन? आफ्नो कल्याणका लागि शिवलिङ्गको पूजा नगर, बाहिर घर बाहिर राख भनेर कतिले भन्दै गर्दाखेरि पनि अरूलाई त्यसो भन्छन्, तर आफू चाहिँ ओम ओम जपिरहन्छन्। ओम रूपी लिङ्ग आफ्नो हृदयमा धारण गरिरहन्छन्। हामीले यसरी बुझ्नु पर्दछ। त आफूले फाइदा लिएको कुरो अरूलाई पनि बताउनुपर्छ। त्यसैले यहाँनिर ओमकार लिङ्ग दुई भागमा विभाजित भएको कथा प्रसङ्गहरू छ। हेर्नुहोस् यही परमेश्वरलाई अमरेश्वर पनि भनिन्छ। यी दुवै शिवलिङ्गले आफ्ना भक्तहरूका अभिलाषा परिपूर्ण गरिदिनुहुन्छ। त्यस समयमा देवता र ऋषिहरूले ती दुवै लिङ्गको पूजा गरे। यसरी पूजा गरेर भने भगवान शिवलाई प्रसन्न बनाएर अनेकौँ वर पाए त्यो समयमा। त्यस पछाडि देवताहरू आफ्नो ठाउँमा गए। विन्ध्याचलले पनि आफू धेरै आनन्दित भएको अनुभूति गर्न थाले। उनको अभिलाषा सिद्ध भयो। त्यस पछाडि अभिलाषा सिद्ध भएकाले उनले मानसिक चिन्ता परित्याग गरे। जुन मनुष्यले भगवान शिवको यसरी पूजा गर्छ त्यसले आफ्नो अभिलाषा अनुसारको फल पाउँछ। उसले फल पाउँछ, यसमा कुनै पनि दुई मत छैन। यसरी आफ्नो अभिलाषा अनुसारको फल पाउने भएकाले फेरि माताको गर्भमा पर्नु पर्दैन भन्ने यसरी कथा प्रसङ्गहरू रहेको छ। मैले तिमीहरूलाई ओमकार प्रकट भएको ज्योतिर्लिङ्ग र त्यसको आराधना गर्दा प्राप्त हुने फलका विषयमा बताइदिए। अब तिमीहरूलाई केदारेश्वर नाम भएको ज्योतिर्लिङ्गका बारेमा बताउँछु भनेर यसरी यहाँनिर अगाडि गएर सुतजीले भन्नुहुन्छ। सबले भनौँ हर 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 महादेव। अब विष्णुका जुन नर र नारायण नाम भएका दुईवटा अवतार छन् प्यारा भक्त भागवतहरू, के नर र नारायण भएका दुईवटा अवतार छन्। अब त्यसका बारेमा यहाँनिर बताइएको छ। बद्रीनाथमा तपस्या गर्छन् नर नारायणले। ती दुवैले पार्थिव शिवलिङ्ग बनाएर त्यसमा अवस्थित भएर पूजा स्वीकार गर्नका लागि भगवान शिवसँग प्रार्थना गर्छन् र यसरी गरिरहेका छन् भनिन्छ। जब भगवान श्री हरि नारायण र नरले भगवान शिवको पूजा गर्छन् यसरी बताइएको छ। ल हेर्नुहोस् शिवलिङ्ग बनाएर यसरी पूजा गर्दछन्। भगवान शिव आफ्नो भक्तको अधीनमा रहनुहुने भएका कारणले गर्दा प्रत्येक दिन उनीहरूले बनाएको पार्थिव शिवलिङ्गमा पूजित हुनका लागि त्यहाँ आउने गर्नुहुन्थ्यो। कहाँ? यसरी बद्रीनाथमा। अब तिनीहरूले यसरी पार्थिव पूजा गरेको धेरै समय बितिसकेपछि एक समयमा भगवान शिवले प्रसन्न भएर भन्नुभएछ नि, नर नारायणको बीचमा प्रकट भएर म तपाईँहरूको आराधनाबाट ज्यादै प्रसन्न भएको छु। त्यसैले तपाईँहरूले आफ्ना अभिलाषा अनुसारको वरदान माग्नुहोस् भनेर यसरी भगवान शिवले भनिदिनु भएछ। साक्षात् श्री शिव महापुराणमा यो कथा छ। त सुतजीले अगाडि गएर भन्नुभयो भगवान शिवका यस्ता प्रकारका कुरा सुनिसकेपछि नर र नारायणले मनुष्यहरूको कल्याण गर्ने अभिप्रायले भने
यदि तपाईँ हामीबाट प्रसन्न हुनुहुन्छ भने आफ्नो स्वरूपले पूजा स्वीकार गर्नका लागि यहाँ अटल भएर बस्नुहोस्। आफ्नो स्वरूपले हामीले गरेको पूजा स्वीकार गर्नका लागि तपाईँ यहीँ भएर बस्दिनुपर्छ, यहीँ आएर बस्दिनुपर्छ र हाम्रो सुरक्षा पनि हुन्छ, हामीलाई राम्रो पनि हुन्छ। यसरी नर र नारायणले भन्नुभएछ। त तिनीहरूले यसरी अनुरोध गरिसकेपछि त अब भक्तका अधीनमा हुनुहुन्छ भगवान, त सबैको कल्याण गर्नुहुने भगवान शिव त्यो केदारमा आफै ज्योतिर्लिङ्गका रूपमा अवस्थित हुनुभयो। ला ती दुवैबाट पूजित भएर सबै कष्ट र भय विनाश गरिदिनुहुने भगवान शिव मनुष्यहरूको उपकार गर्न र आफ्ना भक्तहरूलाई दर्शन दिनका लागि आफै त्यहाँ केदारमा केदारेश्वरका नामले प्रख्यात हुनुभएको छ, त्यहाँ आएर बस्नुभएको छ भन्ने कथा प्रसङ्गहरू छ। उहाँले आफ्नो दर्शन र पूजा गर्ने भक्तलाई सधैँ उसको अभिलाषा अनुसारको फल दिनुहुन्छ। त्यही दिनदेखि जसले श्रद्धापूर्वक केदारेश्वरको पूजा गर्छ त्यसका लागि स्वप्नमा पनि दुःख दुर्लभ भयो भनेर यसरी बताइएको छ। जुन भगवान शिवको प्रिय भक्तले त्यो शिवलिङ्गको नजिकमा भगवान शिवको रूप अङ्कित भएको भाला चढाउँछ, त्यो भाला सम्पन्न स्वरूपको दर्शन गरेर सबै पापबाट यथार्थ रूपमा मुक्त हुनका साथै जीवन मुक्त पनि हुन्छ भनेर यसरी बताइन्छ। जसले बद्रीनाथको यात्रा गर्छ त्यो पनि जीवन मुक्त हुन्छ। नर नारायण तथा केदारेश्वर भगवान शिवको दर्शन गर्ने मनुष्यले मोक्ष प्राप्त गर्दछ, यसमा कुनै पनि शङ्का छैन, कुनै पनि दुविधा छैन। केदारेशस्य भक्ताय मार्गस्थास्तस्य वै मृताः तेऽपि मुक्ता भवन्ति एव नात्र कार्या विचारणः। केदारेश्वरमा जसले भक्तिभाव राख्दछ नि, अब हजुरहरू पुग्नु भएको होला, कतिले त फोटो ल्याएर राख्नु पनि भएको होला होइन, कतिले फोटो राखेर दैनिक पूजा पनि गर्नुहुन्छ होला। केदारेश्वर उनी भगवान शिव। ल हेर्नुहोस्, जुन मनुष्यले भक्तिभाव राख्दछ अथवा केदारेश्वरको दर्शन गर्दछ अथवा केदारेश्वरको दर्शन गर्छु म भनेर हिँड्छ तर बाटैमा बिचैमा नपुगिकन उसले प्राण त्याग गर्दछ भने उसले निश्चित रूपमा मुक्त हुन पाउँछ, उसले मुक्ति पाउँछ यसरी बताइन्छ। यसमा अन्यथा विचार गरिरहनु पर्ने कुनै पनि आवश्यकता छैन। यदि कसैले अब म केदारेश्वरको दर्शन गर्न हिँडेको भनेर हिँड्छ र उसको यदि बाटैमा केही न केही समस्या भएर मृत्यु भयो भने पनि उसले सद्गतिलाई प्राप्त गर्छ, ढुक्कले हामीले निश्चिन्त हुँदा हुन्छ यसरी बताइयो। त्यहाँ श्रद्धापूर्वक केदारेश्वरको पूजा गरी त्यहाँको जल पिउने मनुष्यको त झन् पुनर्जन्म कहिल्यै पनि हुँदैन। यसकारण सबै जीवले श्रद्धापूर्वक नर नारायण तथा केदारेश्वर भगवानको पूजा अनिवार्य रूपमा गर्नुपर्दछ भनेर यसरी श्री शिव महापुराणमा बताइयो। सबले भनौँ हर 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 महादेव। ल हेर्नुहोस्, अब अगाडि गएर फेरि यहाँनिर सुतजी बताउनुहुन्छ। उहाँले भन्नुहुन्छ अतः परम प्रवक्ष्यामि महात्म्यं भीम शङ्करं यस्य श्रवण मात्रेण सर्वाभीष्टं लभेत नरः। अब म भीमशङ्कर नाम भएको ज्योतिर्लिङ्गको महात्म्यका बारेमा बताउँछु भनेर भन्नुहुन्छ उहाँ। ल हेर्नुहोस्, अब यहाँ हेर्नुहोस्, कारूप देशमा लोकको कल्याणका लागि भगवान शिवले ज्योतिर्लिङ्गका रूपमा अवतार लिनुभएको कथा प्रसङ्ग यहाँनिर छ। कामरूप, जो कामरूप भन्ने कामरूप नामक एउटा देश रहेछ त्यो समयमा। अब यतिखेर त ती देशका नामहरू अपभ्रंश भए, ती ठाउँका नामहरू कता कता के पुगे होइन, अपभ्रंश भएर चाहिँ विभिन्न नामहरूमा परिवर्तन भइसक्यो बोलाउँदै। अब त्यस्तै यहाँ त्यही भइरहेको छ कि कामरूप देशमा लोकको कल्याणका लागि भगवान शिवले ज्योतिर्लिङ्गका रूपमा अवतार लिनुभएको थियो। त्यो स्वरूप कल्याण र सुखको आश्रय हो। प्राचीन कालमा भीम नाम भएको एउटा ज्यादै पराक्रमी राक्षस रहेछ प्यारभक्त भागवतहरू। उसले सधैँ धर्मको विनाश गरेर सबै प्राणीहरूलाई दुःख दिने गर्थ्यो। अब राक्षसको दानवको स्वभाव नै के हुन्छ त भन्दा अरूलाई दुःख दिनु होइन, अरू सुखी भएको त देख्नै सक्दैन, चाहँदैन। त्यो शक्तिशाली राक्षस कुम्भकर्णको पुत्रका रूपमा उसकी पत्नी कर्कटीको गर्भबाट जन्मिएको थियो। आफ्नै मातासँगै शय्य पर्वतमा बस्थ्यो। एक दिन त्यो ज्यादै दुष्ट राक्षसले आफ्नै मातासँग सोध्यो, प्यारभक्त भागवतहरू के गर्यो, आफ्नै मातासँग सोध्यो। त्यो राक्षस त्यो भीमले भनेछ नि, मातर्मे कह पिता कोत्र कथम वैकाकिनी स्थिता ज्ञातो मिच्छामि तत्सर्वं यथार्थं त्वं वद अधुना। हे माता,
मेरा पिता कहाँ हुनुहुन्छ? तपाईँ यहाँ एक्लै किन बस्नु भएको छ? ममा यस बारेमा जान्ने उत्सुकता भएको छ, त्यसैले मलाई बताइदिनुहोस्। सबै कुरा विस्तारमा हजुरले बताउनै पर्दछ। म जान्न चाहन्छु मेरा पिता कहाँ हुनुहुन्छ? यसरी त्यो भीम नाम गरेको राक्षसले बोल्यो। हेर्नुहोस् प्यारो भक्त भागवतहरु, त अगाडि गएर यो कर्कटीले भन्न लागि, पिता ते कुम्भकर्णश्च रावणानुजैव च रामेण मारिताः स्वयं भ्रात्रा सह महाबलः। तिम्रा पिता रावणका भाइ कुम्भकर्ण हुन्। रावण सहित उनलाई रामले मारिदिएका थिए। मेरो पिताको नाम कर्कट र माताको नाम पुष्कसी थियो। मेरो पति विराटलाई प्राचीन कालमा रामले मारेका थिए भनेर यसरी अब यहाँनिर भन्दैछिन् यी कर्कटीले। अब अगाडि के भन्दैछिन् अर्को भागमा हामीले श्रवण गर्नेछौँ। सबैले भनौँ हर हर महादेव।